जुन यो तपाईहरु देख्नु भएको छ यो चाहिँ हाम्रो रुसवा जिल्लाको लाङटाङ हिमाल हो हैन। पाँचवटा गाउँपालिका छ र हाम्रो गाउँपालिका चाहिँ हो यो कालिका गाउँपालिका। चस्मा लाएर पुरा जुत्ता लाएर आमा त पुरा एकदम हिरो नै भएर टक्क आउनु भएको छ हैन। ठ्याक्कै हिउँमा घाम परेपछि कस्तो दामी देखिहाल्छ कि यसको दृश्य। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग। सो गाइज, अहिले म छु हाम्रो रसुवा जिल्लाको पहिलाको सदरमुकाम धुन्चे भन्ने ठाउँमा, अनि यहाँ मेरो मम्मी र हजुरआमाको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएर म यहाँ आएको थिएँ। र यति सुन्दर ठाउँ छ नि यो चाहिँ होइन, मलाई तपाईँलाई नदेखाएको चित्तै बुझेन, त्यही भएर म तपाईँलाई अब यहाँ यो ठाउँकै देखाउनेवाला छु। मेरो यहाँ आँखा एकदमै टल्किरहेको छ माथि घामले गर्दा, तपाईँले देख्न सक्नुहुन्छ उता होइन, उता चाहिँ हाम्रो हिमालहरू छ त्यहाँ, यता होइन, यहाँ हेर्नुहोस् कति सुन्दर हिमालहरू छन् होइन। त्यहाँ पनि एउटा हिमाल छ, यहाँ पनि एउटा हिमाल छ, र यो हिमाल चाहिँ हाम्रो रसुवा जिल्लाको लाङटाङ हिमाल हो है। जुन यो तपाईँहरूले देख्नु भएको छ यो चाहिँ हाम्रो रसुवा जिल्लाको लाङटाङ हिमाल हो होइन। अनि त्यसपछि यताको जुन छ त्यो चाहिँ मैले यहाँ सोधेको यहाँ एकजना आर्मी अङ्कललाई, उहाँले भन्नुभएको त्यो चाहिँ यता डाँडोभन्दा पर चाइना पर्छ अरे, सो त्यो चाहिँ चाइनाको हिमाल हो अरे, सो नेपालको होइन अरे। यताको चाहिँ हाम्रो रसुवाको एकदम प्रसिद्ध लाङटाङ हिमाल। कति मजाले हिउँले ढाकिया छ है लाङटाङ हिमाल पुरै, अझै म जुम गर्छु है त हिउँलाई। सो तपाईँले देख्न सक्नुहुन्छ होइन त्यो हिउँले पुरै ढाकिएको यो छ नि, यो चाहिँ हाम्रो लाङटाङ हिमाल हो। र यो जुन तपाईँले देख्नु भएको छ यो चाहिँ चाइनामा पर्ने हिमाल हो, तर धुन्चेबाट यति क्लियरली देखिन्छ होइन। सो एकदमै मनमोहक दृश्य छ यो। र यो पहाडहरू तपाईँले देख्न सक्नुहुन्छ, यति सुन्दर पहाड छ होइन, जताततै हेर्यो पुरै हरियाली छ, अनि पुरै हिमालै हिमाल देखिन्छ, वहाँ माथि पनि एकदम हिमाल देखिन्छ है। त म तपाईँलाई जुम गरेर देखाउँछु, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पनि पुरै हिमाल छ, त त्यसको चाहिँ कुनै स्पेसिफिक नाम छैन रेखा छ यहाँ। ऊ त्यहाँनिर पनि यहाँबाट हिमालै देखिरहेछ है। सो जता हेऱ्यो त्यता हिमाल मात्र देखिन्छ यहाँबाट चाहिँ। सो यस्तो सही हिमाल देखिरहेछ। सो यी चारैतिर यी सुन्दर पहाडहरूको बिचमा होइन, यस्तो रमाइलो छ नि यो धुन्चे भन्ने ठाउँ। यो चाहिँ हाम्रो पहिलाको सदरमुकाम भएको कारणले यहाँ चाहिँ धेरै सरकारी कार्यालयहरू छन् होइन। यहाँ एउटा कार्यालय छ, यता यता पनि छ, यो चाहिँ सिडिओ कार्यालय भनेको कि के हो। अनि यता माथितिर पनि धेरै नै कार्यालयहरू छन्, त्यसपछि यतातिर छ आर्मी ब्यारेकहरू पनि छ। सो यहाँ एकदम धेरै बिल्डिङहरू छन् होइन, यो चाहिँ पहिलाको हाम्रो यहाँको सदरमुकाम भएको कारणले एकदमै धेरै डेभलप छ कि यो ठाउँ। र जहाँनिर चाहिँ हामी कामको लागि आएको छौँ नि त्यो चाहिँ यो सिँढीबाट एकछिन तल झर्नुपर्छ, अनि ठ्याक्कै आइपुग्छ। मम्मी र आमाको काम भएको बिल्डिङ चाहिँ यही नै होइन, राष्ट्रिय परिचय पत्र बनाउने, पासपोर्ट बनाउने सबै यही ठाउँबाट हो। अनि यति सुन्दर हिमालहरू चाहिँ होइन यहीँबाट देखिन्छ, यस्तो रमणीय ठाउँ छ नि यो। सो आफ्नो घरहरूबाट पनि यति दामी हिमालहरू देखिन्छ होइन, यहाँको मान्छेहरूलाई त एकदम नेचरसँग झनै नजिक भएर बसेको छन् यहाँको मान्छेहरू। अनि यहाँ चाहिँ हाम्रो रसुवा जिल्लाको पाँचवटै गाउँपालिकाहरूको म्याप राखेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। नौकुण्डा गाउँपालिका, कालिका गापा, उत्तरगाय गापा, आमा छोदिङ्गो गापा र गोसाईगुण्ड गापा, पाँचवटा गाउँपालिका छ। र हाम्रो गाउँपालिका चाहिँ हो यो कालिका गाउँपालिका, अनि अरू गाउँपालिका पनि यहाँ दिया छ सबै, आमा छोदिङ्गो गाउँपालिका त्यसको सबै वडाहरू पनि दिया छ, अनि यहाँ चाहिँ उत्तरगाय गाउँपालिकाको सबै वडा पनि दिया छ, अनि यो चाहिँ हाम्रो कालिका गाउँपालिका हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माथि रान्चे वडा नम्बर एक, कालीकृष्ण वडा नम्बर दुई, धारापानी वडा नम्बर तिन, अनि धुसेनी वडा नम्बर चार, र जीवजीवे वडा नम्बर पाँच। हाम्रो चाहिँ जीवजीवे वडा नम्बर पाँच हो,
जुन कालिका गाउँपालिकामा पर्छ, अनि यतापट्टि छ गोसाईगुण्डा गाउँपालिका, अनि यतापट्टि छ नौगुण्डा गाउँपालिका। सो यो सबै गाउँपालिकाहरू चाहिँ टक्कै यहाँ चाहिँ म्यापिङ गरेर राखेको छ है। गाइज यहाँ चाहिँ एकदमै भिडभाड छ होइन, मान्छे एकदम धेरै छन् र आज एकदम पोपट भयो नि, यहाँ सिस्टमले कामै गरेका छैन र तनाव भयो हामीलाई। ओ मेरो मम्मी र आमा चाहिँ त्यहाँ बसिरहनु भएको छ है, एकदम कुरेर। र गाइज हामीलाई आज चाहिँ तनावै होला जस्तो छैन, किनभने यहाँ सिस्टमले काम गराएको छैन अरे, हिजो अस्तितिर गराएको थियो अरे, तर आज चाहिँ भन्दा सिस्टमले काम गराएको छैन अरे। सो आमा र मम्मीको राष्ट्रिय परिचय पत्र नबन्न पनि सक्छ, तैपनि एक दुई घन्टा टाइम छ, हामी कुर्छौँ होइन, बन्यो भने बन्यो, बनेन भने बनेन, तर हामी आउनु मात्रै हुन्छ। अब आउनु मात्रै त हुँदैन किनभने हामीले यस्तो दामी नजाराहरू देख्यौँ होइन, तैपनि अब हामीले जे कामको लागि आएको थियौँ त्यो काम भएन भने अलिकति मुड अप्सै हुन्छ। सो यही नै हो कुरा। अनि अगाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो सुन्दर पहाड छ होइन, सो एकदमै बवाली पहाड छ यो पहाड हुँदै हुँदै, अनि यहाँबाट चाहिँ पुरै हाम्रो लाङदाङ हिमाल यस्तो दामी क्लियरली देखिन्छ होइन, क्रिस्टल क्लियर छ है हाम्रो लाङदाङ हिमाल चाहिँ। हल्का बादल झुन्डिरहेको छ अहिले चाहिँ त्यहाँ, सो हिमालमा हिउँ एकदम धेरै छ, अझै हिउँ पर्ने सिजन आएकै छैन है, एकदमै सुन्दर देखिरहेको छ यहाँ हिमाल चाहिँ त। अनि त्यो पारी पहाडमा चाहिँ कस्तो दामी एकै ठाउँमा झुम्म परेको गाउँ रहेछ है। सो त्यहाँ चाहिँ रोड पनि जताततै पुगेको छ नि त अहिले त, अनि यहाँ पुरै गाउँ पनि पुरै झुम्म परेको रहेछ, सो एकदमै राम्रो रहेछ। अनि यो साइडमा हेर्नुहोस् होइन, अगाडि पुरै त्यहाँ जङ्गलै जङ्गल छ होइन, अनि माथि एकदम ठुलो पहाड छ। सो यता चाहिँ बादल ठ्याक्कै क्षितिजसँग जोडिया छ, यस्तो सुन्दर देखिरहेको छ यहाँबाट होइन दृश्य चाहिँ। गाइज धन्न यहाँको सिस्टम फेरि चलिसक्यो होइन, अब एक डेढ घन्टापछि अफिस बन्द हुन्छ, अब एक डेढ घन्टा चाहिँ जे भयो भने सिस्टम चलिदिइरह्यो भने हाम्रो काम चाहिँ हुन्छ, अनि हामी फेरि फर्केर आउनु पर्दैन नि त। सो यो काम भयो भने चाहिँ हामी एकदम खुसी हुँदै हुँदै घर जान्छौँ। अब यहाँ मेरो मम्मी हुनुहुन्छ, अनि यहाँनिर आमा हुनुहुन्छ। आमा, हाम्रो आमा चाहिँ एकदम हिरो नै भएर आउनु भएको छ होइन, चस्मा लगाएर टक्क। अनि के छ आमा, कस्तो लागिरहेको छ तपाईँलाई, फेरि काम बन्ने भयो नि त, खुसी भयो? खुसी भयो नि, आमा चाहिँ एकदम तनावमा मानिरहनु भएको थियो काम नहुने भयो भनेर। अनि मम्मी तपाईँलाई कस्तो लागिरहेको छ, काम हुने भयो? अहिले सहिलो भयो। सो अब हामी यति काम सकेपछि टक्क घर जान पाउँछौँ होइन मम्मी, घर गएर हामी मजाले खाना पाउँछौँ त्यही भने। आमाले दुध तताउनुहुन्छ, अनि दुध र भात खानु पाइन्छ होइन आमा, दुधिया खानु पाइन्छ घरको है, मिल्छ। अहिले हामी यहाँ काम सिकाइ तल गएर खाजा खाएर जानुपर्छ है। आमा तपाईँलाई हामी के गर्न आएको थाहा छ, हामी के गर्न आएको थाहा छ तपाईँलाई, पासपोर्ट बनाउनु होइन नि, अहिले अहिले परिचय पत्र बनाउनु। आमालाई त हाम्रो आमा यति सोझी छैन, हामी के गर्न आएन थाहा होइन, आमा त एकदम राम्री भएर होइन चस्मा खोलिदिनु त आमा, ल हाम्रो आमाको असली रूप चाहिँ यो होइन, अनि चस्मा लगाइदिनु अब ल, लाउनु त हो, चस्मा लाएर हाम्रो आमाको तपाईँहरूले गेटअप हेर्न सक्नुहुन्छ, चस्मा लाएर पुरा जुत्ता लाएर, आमा त पुरा एकदम हिरो नै भएर टक्क आउनु भएको छ होइन, मम्मी चाहिँ अब एज युजुअल होइन, तर आमा झन् बढी हिरो नै भएर आउनु भएको छ आज। सो गाइज हाम्रो काम चाहिँ फाइनल्ली भइसक्यो, आमा मम्मी दुवैको राष्ट्रिय परिचय पत्र बनिसक्यो, अनि हाम्रो काम ठ्याक्कै सकिने बित्तिकै फेरि सिस्टम बन्द भयो होइन। सो थ्याङ्क गड हाम्रो चाहिँ भयो, तर अरूहरूको भएन, त्यसको लागि चाहिँ अब दुःख लागिरहेको छ, तैपनि एकछिनपछि फेरि सिस्टम आउनु पनि सक्छ, जाने आउने भएको भाइ छ त्यही भएर। गाइज अहिले चाहिँ हामी धुन्चेबाट फर्किरहेछौँ होइन, यहाँ मम्मी हुनुहुन्छ। सो मैले यहाँ रोक्नुको उद्देश्य भनेको, त्यहाँनिर यस्तो बवाल भ्यू आइरहेको छ होइन, पुरै घाम टल्किरहेछ नि त हिमालमा। सो अहिले हाम्रो लाङथाङ हिमाल यस्तो देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
ठ्याक्कै हिउँमा घाम परेपछि कस्तो दामी देखिया छ कि यसको दृश्य।